अथवा कुनै चिजहरूप्रतिको मेरो आकर्षण त्यस्तो चाहिँ रहेन। व्यक्तिगत जीवनमा चाहिँ धेरै त्याग गर्नुपर्ने रहेछ होइन राजनीतिक जीवन बिताउनेहरूले, व्यक्तिगत सुख सहल रमाइलो। यदि देश र जनताप्रति मानव जातिप्रति निष्ठाका साथ काम गर्ने हो भने दुःख कष्ट गर्नुपर्छ, नत्र भने छट्टु राजनीति गरेर पनि मान्छेहरूको तरक्की कोही कोही समयमा हुन्छ। तपाईँ यदि नेता नभएको भए के हुनुहुन्थ्यो होला, कहिले काहीँ त्यसरी पनि सोच्नुहुन्छ? म डक्टर इन्जिनियर केही हुन सक्थेँ, वा साहित्यकार हुन सक्थेँ, तपाईँका समकालीन नेताहरू तपाईँ जस्तै कुनै पनि पार्टीको भन्नुहोस् न, काङ्ग्रेस एमाले अथवा माओवादीमै हेर्नुभयो भने तपाईँका समकालीन नेताहरूले नेपाली राजनीतिमा यति ठुलो त्याग तपस्या र परिवर्तनका खातिर जेल जीवनदेखि लिएर परिवर्तनका कयौँ कुराहरूमा चाहिँ नि अभियान अगाडि बढाएर आफ्नो व्यक्तिगत जीवनलाई समेत दाउमा राखेर राजनीति गरे, अब यी नेताहरूबाट त जनता सन्तुष्ट छैनन् भने अब आउने युवा पिँढी जुन भनिराखेका छौँ नि हामीले राजनीतिमा, जसले तपाईँहरूले जति सेक्रिफाइस गर्नु परेको छैन अहिलेसम्म, कसरी अपेक्षा गर्न सकिन्छ त? अब राजनीति बिस्तारै बिस्तारै अलिकति प्राविधिक राजनीतितर्फ जाँदैछ। हिजोको जस्तो आदर्श केन्द्रित राजनीति भन्दा व्यावसायिक राजनीतितर्फ जाँदैछ। अनि अर्को के छ भने सधैँ उही एक नाचको चाहिँदैन, किन अब हामी जुन खालको रिभोल्युसन, जुन खालको आन्दोलन, जुन खालको सङ्गठन, जुन खालको परिवर्तनको आवश्यकता हिजो हुन्थ्यो, अब त जेल बस्नु पर्दैन नि कसैले, त्यस कारण अब जेल बस्ने कार्यकर्ता, जेल बस्ने नेता खोज्नु परेन। अब कस्तो नेता खोज्नु पर्यो? अब के भने देशलाई यति बेला स्वच्छ नेता खोज्नु पर्ने, भ्रष्टाचार नगरोस्, भिजन भएको, दृष्टिकोण भएको, कार्ययोजना दिन सक्ने, देशमा सामाजिक सुप्रबन्ध, राजनीतिक सुप्रबन्ध र आर्थिक उन्नति गर्न सक्ने। तपाईँले भन्न खोज्नु भएको मतलब चाहिँ व्यवस्था अब कायम भएको छ, अब त्यो व्यवस्थामा रहेर मुलुक सुधार्ने र विकास गर्ने मान्छे चाहियो, होइन त? बाल्यकालमा चाहिँ गाईवस्तु चराउन जाँदाखेरि नि तेह्रथुममा तपाईँको यस्तै जङ्गल थियो कि यस्तै यस्तै हो कि अझ घना हो कि? तेह्रथुममा हाम्रो आफ्नै जङ्गल पनि थियो हो, तर निजी जङ्गल, यसरी जङ्गलमा बसेर ठुलो स्वरले कराइन्थ्यो कि गराइदिन्थ्यो? गराइन्थ्यो, आनन्द आउँथ्यो, गीत गाइन्थ्यो। मलाई गीत गाउन त्यति आएन, अरूले गाएको सुनिन्थ्यो, कहिले कहिले अरूलाई साथ दिइन्थ्यो। हो, तपाईँलाई त्यति बेलाको कुनै गीतका अब गाउन नआएन हरफहरू याद छन्? केही हरफहरू? एउटा गोठालाले बडा विरक्तसँगले गाउँथ्यो, गाई चर्ने चरण यो जिन्दगीको कहाँ होला मरण भन्ने, उसलाई मरणको पिर लागेको देखेर मलाई छक्क लाग्थ्यो, किन मरणको चिन्ता गर्छ यो उमेरमा, गाई चर्ने चरण यो जिन्दगीको कहाँ होला मरण, त्यो लयमा भाकामा गाउँथ्यो। अनि म उसलाई भन्थेँ तिमीलाई यो उमेरमा पहिले यो मरणको पिर किन भयो, मरणको चिन्ता किन भयो, कहाँ होला मरण जहाँसुकै होस्, अहिले यो संसारको बारेमा सोच भनेर। तर तपाईँको पालाका जस्तो गायक गायिकाहरूको जस्तो सबभन्दा मनपर्ने गीत र मनपर्ने गायक कुन रह्यो जुन समयमा तपाईँ युवा हुनुहुन्थ्यो नि एकदमै? मैले राम्रै राम्रै कलाकारका गीतहरू, लता मङ्गेशकरहरूका गीतहरू हिन्दीमा सुन्न पाइन्थ्यो, त्यसै गरेर किशोर कुमारहरूका सुन्न पाइन्थ्यो, मोहम्मद रफीहरूको सुन्न पाइन्थ्यो, मन्नाडेहरूका सुन्न पाइन्थ्यो, अरूको सुन्न पाइन्थ्यो, नेपाली नेपालमा पनि नारायण गोपालका, तारा देवीका। नारायण गोपालको एउटा गीत कुनै याद छ तपाईँलाई? त्यसो त याद त थुप्रो गीतहरू होला नि सायद, अब त्यही पनि एक एक लाइन भन्दाखेरि त्यही पनि। यो चाहिँ प्रकृति प्रेमी हुनुहुन्छ तपाईँ, प्रकृति खुब मनपर्छ होइन? यसो त प्रकृति मात्र होइन, नारायण गोपालका गीत 101 छन्, त्यही पनि एउटा धेरै धेरै गीतहरू ती मनपर्ने गीत छन्। एउटा थुप्रो गीत छन्, जस्तो उहाँले अहिले भन्नुभयो नि एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, जस्तोदेखि लिएर केही मिठा बात गरौँ, यस्ता मिठा गीतहरू छन्, केही मिठा बात गरौँ, रात यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुन्ध छँदैछ। नारायण गोपालको अब कतिपय हो त्यो गीत, नारायण गोपालले रचेका होइन, अरूले रचेका हो, उनले त्यसमा मिठास गर्दैन हो। तपाईँले जीवनमा कविता लेख्नुभयो कि लेख्नु भएन? कविताहरू लेखेँ मैले, लेख्ने गर्थेँ। कुनै हरफ याद छ? त्यति अहिले याद भएन। अलिकति निबन्धहरू पनि लेख्नुभयो होइन तपाईँले? निबन्धहरू पनि लेख्ने, कविताहरू पनि लेख्ने, त्यो अलिक कोही कोही चाहिँ प्रकाशित पनि त्यस बेलाका कविता उहरू
आज आज एउटा कुरा बताइदिनुस् न, तपाईले जीवनमा युवा अवस्थामा कुनै केटी मन पराउनु भयो कि भएन? मन त किन पर्दैन थियो, राम्रो देखेपछि मन त भइहाल्छ। मन पराउनु भयो, साँचो कुरा त माया गर्नुभयो, माया त किन नगर्नु, तर जो प्रेम प्रस्ताव राख्नु भयो भन्छ त्यस्तो चाहिँ गरेँ। प्रेम प्रस्ताव राख्नु भएन, तपाईँलाई कसैले राख्यो? अहिले त्यसमा चर्चा गर्नु त्यति राम्रो हुँदैन। अब त्यो हजुरआमाहरूको बारेमा चाहिँ फ्याक्ट एक थोक भनिदिँदाखेरि त्यो राम्रो हुँदैन, त्यो हजुरआमा भएका छन्। तर कुनै समय जीवन प्रेममय बनेको चाहिँ थियो, त्यस्तो प्रेममय भनेर प्रेममय पनि होइन, मलाई चाहिँ अलिक बचपनैदेखि समय पनि भएन प्रेम गर्नलाई, प्रेम जसलाई भन्छन् नि प्रेम गरेर हिँड्ने खालको, त्यस्तो समय भएन। अब तपाईँले सोध्नु भने मनपर्ने कुरा त अब विभिन्न कोणबाट मनपर्छ नि। केन्द्रीय कमिटीका सदस्य कमरेड कल्याण मन्त्री कमरेड केपी शर्मा ओली पारिसक्नु भएको छ, सबैलाई बधाई तालिहरू बुलन्द गर्दै आइरहनु भएको छ। केपी मात्रै नेपाली जनताका एउटा यस्तो भरोसाको केन्द्र जसको नेतृत्वमा यसै जिल्लामा अनेक आयोजनाहरू पैसा विदेशीले खुवाएन भनेर रोकिए, अनेक आयोजनाहरू छेकिए। यी अनुहारहरू हेर्दाखेरि म यो नेपाली अनुहारमा, नेपाली जनताको अनुहारमा परिवर्तन ल्याउँछु, यिनीहरूको जीवनमा परिवर्तन ल्याउँछु भनेर कसरी विश्वास दिलाउनुहुन्छ तपाईँ? भोलिको दिनमा तपाईँले गर्ने राज्य पाँच वर्षको एउटा कार्यकालमा यदि मैले सञ्चालन गर्ने मौका पाएँ भने तात्विक अन्तर देखिने गरी परिवर्तन र परिवर्तन सम्भव रहेछ भन्ने कुराको भरपर्दो आधार तयार गर्न सकिन्छ, भरपर्दो आधारमा तयार गर्न सकिन्छ र परिवर्तन अनुभूत पनि गराउन सकिन्छ। अब अन्तिममा, अब अन्तिममा आएका छौँ हामी। आज नेपाली जनता तपाईँलाई हेरिरहेका छन् चरीकोटको सडकमा। एकजना मुलुकको एउटा चाहिँ नि ठुलो पार्टीको एउटा शीर्ष नेतालाई म उभ्याएर यो पानी परिरहेको मौसममा भिजाएर तपाईँबाट म प्रतिबद्धता लिँदैछु र यतिखेर नेपाली जनतालाई तपाईँ एउटा कमिटमेन्ट चाहिँ जाहेर गरिदिनुहोस् कि यदि तपाईँले यो मुलुकको नेतृत्व सम्हाल्ने अवसर कुनै दिन पाउनुभयो भने तपाईँ नेपाली जनतालाई के आश्वस्त पार्न सक्नुहुन्छ कि उनीहरूको जीवन परिवर्तन हुनेछ? नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले 45 वर्षदेखि गरेको राजनीतिक सङ्घर्षको प्रतिफल म तपाईँहरूको जीवनमा देखाइदिनेछु भनेर अन्तिम प्रश्न के चाहिँ म भन्न सक्छु भने, राजनीतिक क्षेत्रमा लोकतन्त्र अराजकता होइन, लोकतन्त्र कानुनको राज, साँच्चै जनताको प्रतिनिधित्वको शासन को प्रत्याभूति गर्ने त्यो गर्न सकिन्छ, प्रशासनिक लगायतका शान्ति सुरक्षाका स्थितिमा सुधार त्यो गर्न सकिन्छ, कानुनको राज अन्तर्गत पर्ने कुरा। अब अर्को आर्थिक क्षेत्रमा जनताको जीवनमा परिवर्तन महसुस हुने गरी अर्थतन्त्रलाई पारदर्शी स्वच्छ बनाउन सकिन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ र त्यसरी लिएर जाँदा देश यस्तो उर्वर देश छ र यस्तो सम्भावना भएको छ, सानो पपुलेसन र मेहनती पपुलेसन छ, त्यस कारण यसलाई अलिकति शिक्षा र जीवन, शिक्षा र पेसा व्यवसाय जोडेर हाम्रो आवश्यकता अनुसारको दक्ष जनशक्ति निर्माण गर्ने र त्यसअनुसार अगाडि बढाउने हो भने आर्थिक उन्नति गर्न सकिन्छ। कृषि क्षेत्र, औद्योगिक क्षेत्र, व्यापार क्षेत्र, सेवाका क्षेत्र, पर्यटनका क्षेत्र, यी सबै क्षेत्रहरूलाई हामीले अगाडि लान सक्छौँ। विज्ञान प्रविधि उपलब्ध छ, त्यसलाई उपयोग गर्न सकिन्छ, त्यसमा गर्दै लान सकिन्छ। अब
त्यसो गर्दा जनतामा रहेको अर्को आकाङ्क्षा के छ भनेदेखि सामाजिक न्याय र समानता होस्, यसका लागि खर्चै गर्नु पर्दैन सामाजिक न्याय र समानतालाई। सांस्कृतिक उन्नति मान्ने कुरा हो, माने पुग्छ। त्यो तपाईँ तयार हुनुहुन्छ? अवश्य तयार हुनुहुन्छ। एउटा समृद्ध नेपाल हुन्छ, समृद्ध जनताको नेपाल हुन्छ, सुखी जनताको परिवर्तनको लागि तपाईँ तयार हुनुहुन्छ। हामीले देख्नेछौँ कुनै दिन तपाईँ एकचोटि प्रधानमन्त्री त बन्नु होला। केपी शर्मा ओलीले चरीकोटको यो ठाउँमा आएर जसरी बोलिराख्नु भएको छ यो कुरा कार्यान्वयन हुन्छ भनेर जनताले विश्वास गर्दा हुन्छ। थ्याङ्क यू भेरी मच। कस्तो लाग्यो आजको हाम्रो उहाँदेखि तपाईँको घरदेखि चरीकोटसम्मको यात्रा, यो यात्रा? थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकहरू, आज हामीले कुरा गऱ्यौँ नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओलीसँग, उहाँका जीवनका धेरै व्यक्तिगत तरङ्गहरूको विषयमा। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले प्रतिक्रिया पठाउनुहोला। आजको कार्यक्रम म यहीँ बिट मार्ने अनुमति चाहन्छु। नमस्कार। संवाद का प्रायोजक जगदम्बा सीमेंट।